प्रमाण पत्र दिने अनि मनाउने मात्रै ठूलो कुरा होइन है मलाई लागेको चाहिँ जो स्वयंसेविकाहरू चाहिँ नि लागिरहनु भएको छ उहाँ दूरदराजको स्वयंसेविकाहरू पनि धेरै हुनुहुन्छ त्यो दूरदराजको स्वयंसेविकाहरूलाई चाहिँ नि उहाँले केही न केहीको कुरा एउटा चाहिँ सुविधाहरू चाहिँ नि देउस सरकारले जो चाहिँ केन्द्रको सरकार हाम्रो विभागले पनि केही कुराहरू राखोस् हामीलाई लागिरहेको कुरा अब विभागले जुन अहिले विधायकको कुराहरू पनि गर्नुभएको छ विधायकको कुरामा 20,000 दिने त्यो त आज 20 वर्ष भइसक्यो यो 20,000 दिएको कि 20 वर्ष अगाडिको 20 वर्ष अगाडि 20,000 दिएको भने अहिलेसम्म त्यही 20,000 त हामीले चाहिँ त्यसलाई त हामीले मान्यता मान्दैनौँ होइन मान्दैनौँ भन्दा पनि बाध्यता पनि छ नमान्दाखेरि पनि लिएली न दलेर दली भनेर हामीलाई पठाइरहेको छ यो अवस्थाबाट बुझ्दाखेरि स्वयंसेविकाहरूमा मनोबल गिर्न जान्छ आज एउटा डकुमेन्ट्री एक ठाउँमा मात्रै लिएर तपाईँहरूले यो कुराहरू राखिरहनु भएको छ अरूलाई कत्रो त्यहाँनिर पिर परिरहेको छ कत्रो चाहिँ उहाँलाई चाहिँ दुःख पनि भइरहेको छ भन्दाखेरि उहाँलाई 20,000 मात्र होइन नि त विधायकमा ठिक छ 60 वर्षको उमेरमा विधायक गर्ने त्यो एकदमै राम्रो कुरा हो किनभनेदेखि सधैँभरि एकैजनाले एउटैजनाले मात्रै गरिरहनु पर्ने पनि होइन यो किनभने स्वयंसेविका कुराहरू भन्ने कुरा कति वर्ष भयो कहिलेदेखि सुरु भयो उहाँले के काम गर्दै आइरहेको छ भनेर यहाँ त उमिल्याएको त सबै भएको छ त होइन गरिराख्नु भएको छ तर पनि एकदमै न्यूनभन्दा पनि न्यून यो अति नै शोषण चाहिँ हो यो किनभने आज 30 वर्ष भइसक्यो काम गरेको होइन 30-35 वर्ष भइसक्यो 46 सालदेखि 45 सालदेखि त्यहाँदेखि गरिराख्नु भएको दिदीबहिनीहरूलाई आज 60 वर्षको उमेर 60-70 वर्षको उमेर भइसकेर पनि हुनुहुन्छ उहाँहरू उहाँहरूलाई विदाय गर्दाखेरि एउटा 20,000 दिएर दिनु एकदमै लाजमर्दो कुरा हो है नेपाल सरकारको